नमस्कार। बागमती प्रदेश लोकसेवा आयोगले 5औं तहको महिला विकास निरीक्षक पदको नयाँ पाठ्यक्रम तपाईँका लागि सार्वजनिक गरिसकेको छ। आज अर्थात् पुस महिनाको 17 गते यो नयाँ पाठ्यक्रम प्रकाशन भइसकेको छ। यसको आफ्नो वेबसाइटमा चाहिँ बागमती प्रदेश लोकसेवा आयोगले राखिसकेको छ। र आज तपाईँलाई यो पाठ्यक्रमको बारेमा सम्पूर्ण कुरा बताउन गइरहेको छु। के कुरा राखिएको छ, यसमा चाहिँ तपाईँले कसरी अध्ययन गर्नुपर्छ, कसरी तपाईँलाई प्रश्नहरू आउँछ भन्ने बारेमा सबै जानकारी आजको भिडियोमा तपाईँलाई बताउन गइरहेको छु। भिडियो तपाईँका लागि निकै नै महत्त्वपूर्ण छ। भिडियो पुरा हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला। र यो जुन नयाँ पाठ्यक्रम छ, यो पाठ्यक्रम सरस्वती हेर्ने भने चाहिँ पुरानो पाठ्यक्रमभन्दा त्यस्तो खासै मैले केही पनि फरक देखिनँ। जुन तपाईँले पहिला पढिराख्नु भएको छ त्यही पाठ्यक्रम हो, यसमा केही पनि चेन्ज त्यस्तो भएको छैन। तपाईँले हेर्नुहोला र पाठ्यक्रममा पढ्नुपर्ने चाहिँ के कुरा छ, तपाईँले कसरी अध्ययन गर्नुपर्छ भन्ने बारेमा सबै जानकारी बताउन गइरहेको छु। हेर्न सक्नुहुन्छ प्राविधिकतर्फ विविध सेवा 5औं तहका महिला विकास निरीक्षक पदको प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम भनेर यो पाठ्यक्रम तपाईँका लागि सार्वजनिक गरिएको छ। र यो पाठ्यक्रमलाई 2 चरणमा विभाजन गरिएको छ। एउटा भनेको प्रथम चरणमा तपाईँलाई लिखित परीक्षा हुन्छ र त्यसैगरी दोस्रो चरण भनेको चाहिँ कम्प्युटर परीक्षण र अन्तर्वार्ता हुनेछ। र लिखित परीक्षा तपाईँको 200 पूर्णाङ्कको हुन्छ, हेर्न सक्नुहुन्छ। कम्प्युटर परीक्षण र अन्तर्वार्ता चाहिँ 40 पूर्णाङ्कको हुन्छ। अब यसमा लिखित परीक्षा अन्तर्गत जुन प्रथम चरणको छ यसमा तपाईँलाई 2टा पत्र हुन्छ। एउटा चाहिँ प्रथम पत्र, अर्को चाहिँ यसको द्वितीय पत्र छ। प्रथम पत्रमा तपाईँले पढ्नुपर्ने भनेको सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण छ भनेको तपाईँको जीके आइक्यू। यो जीके आइक्यूमा तपाईँलाई विषयवस्तु भनेको सामान्य ज्ञान छँदैछ, त्यसै गरी आइक्यू, त्यस्तै अङ्ग्रेजी र नेपालीको व्याकरणको कुराहरू तपाईँले पढ्नुपर्छ। यी टपिक्सहरूबाट प्रथम पत्रमा सोधिन्छ। र प्रथम पत्रको 100 पूर्णाङ्कको परीक्षा हुन्छ, जसमा तपाईँका लागि वस्तुगत बहुवैकल्पिक प्रश्नहरू आउँछ भनेको अब्जेक्टिभ क्वेसनहरू तपाईँलाई सोधिन्छ। 4वटा अप्सन तपाईँलाई उत्तरमा आउँछ र 4वटा अप्सनमध्ये तपाईँले एउटा अप्सन चुज गरेर यो लेख्नुपर्ने हुन्छ अथवा टिक लगाउनु पर्ने हुन्छ। र यसको एउटा प्रश्नको 2 अङ्क हुन्छ, हेर्न सक्नुहुन्छ। एउटा प्रश्नको 2 अङ्क हुन्छ। 50वटा प्रश्न तपाईँका लागि सोधिन्छ, जम्मा 100 पूर्णाङ्कको, र 45 मिनट तपाईँले यसमा समय पाउनुहुन्छ। यो चाहिँ प्रथम पत्र। र त्यसपछि अर्को भनेको दोस्रो पत्र छ। दोस्रो पत्र तपाईँको लैङ्गिक समानता तथा समसामयिक मुद्दाहरू छ। अब यो दोस्रो पत्रबाट तपाईँलाई 100 पूर्णाङ्कको प्रश्नहरू सोधिन्छ। यो दोस्रो पत्र चाहिँ तपाईँहरूको लागि विषयगत प्रश्नहरू सोधिनेछ। दोस्रो पत्रमा भनेको लामो उत्तर आउने र त्यसै गरी छोटो उत्तर आउने प्रश्नहरू तपाईँका लागि सोधिन्छ। लामो उत्तर आउने प्रश्न तपाईँका लागि 5वटा आउने हेर्न सक्नुहुन्छ। 5 प्रश्न इन्टु 10 अङ्क भनेको छ 10-10 नम्बरको 5वटा प्रश्न आउँछ। त्यसै गरी 10वटा प्रश्न चाहिँ तपाईँका लागि छोटो उत्तर आउने भनेको 5 पूर्णाङ्कको 5 नम्बरको 10वटा प्रश्न आउँछ। 50 नम्बरको चाहिँ लङ क्वेसन र त्यसै गरी 50 नम्बरको सर्ट क्वेसन तपाईँका लागि सोधिनेछ। जम्मा 3 घन्टा तपाईँले समय पाउनुहुन्छ लिखित परीक्षाको लागि। यो रहेको छ। र यो लिखित परीक्षामा तपाईँ पास हुनुभयो भने त्यसपछि बल्ल तपाईँ यसको दोस्रो चरण भनेको अन्तर्वार्ता र कम्प्युटर परीक्षणमा भाग लिन पाउनुहुन्छ। यो छ यसको मोटामोटी फर्मेट। त्यसपछि अब यो कम्प्युटरको कुराहरू तपाईँले लिखित परीक्षामा पास हुनुभयो भने त्योभन्दा पछि तपाईँले थाहा पाइ नै हाल्नुहुन्छ। अहिले यसमा धेरै तपाईँले समय दिनु पर्दैन। अब यहाँ द्रष्टव्यमा लेखेको कुराहरू हेर्नुहोला। सबभन्दा पहिला यसको तपाईँले लिखित परीक्षाको माध्यम चाहिँ नेपाली अथवा अङ्ग्रेजी अथवा दुईटै भाषा पनि प्रयोग गर्न सक्नुहुन्छ। 2 नम्बरमा हेर्नुहोला, वस्तुगत बहुवैकल्पिक प्रश्नको गलत उत्तर दिएमा प्रत्येक उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ भनेको छ। र उत्तर नदिएमा चाहिँ त्यस बाबत अङ्क दिने छैन र अङ्क कट्टा पनि गर्ने छैन भनेर पनि भनिएको छ। यो भनेको तपाईँले जुन मल्टिपल चोइस क्वेसन हुन्छ, तपाईँको प्रथम पत्रको जुन इक्जाम हुन्छ त्यसमा तपाईँले उत्तर चाहिँ मिस्टेक गर्नुभयो भने तपाईँको मिलाएको नम्बरबाट एउटा प्रश्नको नम्बरको जुन टोटल पूर्णाङ्क हुन्छ 2 नम्बरबाट 2 नम्बरको 20% नम्बर चाहिँ घट्छ भनेको तपाईँले 5वटा प्रश्न मिस्टेक गर्नुभयो भने तपाईँको 2 नम्बर चाहिँ माइनस हुन्छ। यसमा तपाईँले ध्यान दिनु होला। र त्यसको उत्तर दिनु भएन भने चाहिँ तपाईँको नम्बर माइनस हुँदैन। यो कुरा छ। त्यसपछि अन्य कुरा यसमा तपाईँले हेर्नु होला, यसको चाहिँ प्रथम चरणको लिखित परीक्षाबाट छाड्नुभएका उम्मेदवारले मात्र द्वितीय चरणको कम्प्युटर परीक्षणमा सहभागी गराइनेछ भनेर पनि भनिएको छ। यसमा अब तपाईँले बुझ्नुपर्ने भनेको तपाईँको प्रथम पत्र र दोस्रो पत्रको जुन परीक्षा हुन्छ यो परीक्षा चाहिँ तपाईँको सँगै हुन्छ। एकै दिनमा अथवा एक दिन छोडेर एक दिन बिराएर एक दिनको फरकमा तपाईँको परीक्षा हुन्छ। लोकसेवा खरिदा सुब्बाक जस्तो तपाईँ प्रथम पत्रमा पास भएपछि अनि बल्ल यसको दोस्रो पत्रमा तपाईँले भाग लिन पाउनुहुन्छ, त्यस्तो चाहिँ हुँदैन। यसको प्रथम पत्र दिने, त्यसपछि सँगसँगै तपाईँले दोस्रो पत्रको पनि परीक्षा दिनुपर्ने हुन्छ। दुईटै परीक्षामा तपाईँ पास हुनुभयो भने अनि बल्ल तपाईँले त्योभन्दा पछिको अन्तर्वार्तामा अथवा कम्प्युटर परीक्षणमा भाग लिन पाउनुहुन्छ। पाठ्यक्रम लागु मिति चाहिँ 2077 सालको 9 महिना 12 गते भनेको छ। त्यसपछि अब प्रथम पत्र भनेको तपाईँको सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण छ। यो भित्र तपाईँले पढ्नुपर्ने कुरा के छन् भन्ने बारेमा
दिएको छ। सबभन्दा पहिला सामान्य ज्ञानबाट तपाईँले नेपालको भूगोल पढ्नु पऱ्यो, हेर्न सक्नुहुन्छ नेपालको भूगोल। त्यसै गरी नेपालको इतिहास छ, इतिहासमा तपाईँले विश्वको इतिहास पनि पढ्नुपर्ने हुन्छ। पहिलो र दोस्रो विश्वयुद्ध भनेको छ। त्यसपछि नेपालको एकीकरण भनेको नेपालको इतिहासको बारेमा, नेपालको एकीकरण अभियान, सिमाना महत्त्वपूर्ण ऐतिहासिक घटनाहरू भनेको छ। यसमा तपाईँले कोत पर्वको बारेमा, भण्डारखाल पर्व, जहानिया राणा शासनको अन्त्य, उदय, यी कुराहरू पढ्नु पऱ्यो। त्यसपछि यसमा अब नेपालको इतिहासको बारेमा यी धेरै टपिक्सहरू छन्, यसमा तपाईँले हेर्नुहोला, इतिहास सम्बन्धी छन् यी सबै कुराहरू। र अर्को चाहिँ सामाजिक र आर्थिक पक्षभित्र तपाईँले पढ्नुपर्ने भनेको नेपालको धर्म, जनजाति, भाषाभाषी, संस्कृति, यी कुरा छ। त्यस गरी बागमती प्रदेशको आर्थिक, राजनीतिक र सामाजिक सांस्कृतिक पक्षको बारेमा पढ्नु पऱ्यो, बागमती प्रदेशको विशेष गरी। त्यस्तै नेपालको अर्थतन्त्रको संरचना, कृषि, उद्योग र सेवा सम्बन्धीको कुराहरू, त्यस्तै आर्थिक विकासका सम्भागको बारेमा पढ्नु पऱ्यो, सार्वजनिक क्षेत्र, निजी र सहकारी क्षेत्रको बारेमा पनि तपाईँले यसमा पढ्नुपर्ने हुन्छ। त्यसपछि विज्ञान प्रविधि छ। विज्ञान प्रविधिमा तपाईँले पढ्नुपर्ने भनेको विज्ञानको विविध पक्ष। यो भनेको अब तपाईँले कक्षा 10 क्लासको विज्ञानमा पढ्नुभएका कुराहरू छन्। यसमा चाहिँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ नाप र एकाइ, त्यसै गरी न्युटनको चाल सम्बन्धी नियमहरू, प्रकाशको परावर्तन र आवर्तन, धारा विद्युतका असरहरू, यी धेरै कुरा छन्। यसमा तपाईँले कक्षा 10 क्लासको विज्ञान राम्रोसँग पढ्नुभएको छ भने तपाईँलाई यो पनि सजिलो हुन्छ। र त्यसै गरी प्रमुख वैज्ञानिक अन्वेषण र आविष्कारहरू भनेको छ। त्यसै गरी सञ्चार साधनको रूपमा इन्टरनेट र कम्प्युटरको बारेमा तपाईँले पढ्नु पऱ्यो। त्यसै गरी अर्को चाहिँ शिक्षा स्वास्थ्य छ। यसमा अब नेपालको शिक्षाको बारेमा, त्यसै गरी स्वास्थ्यको अवस्था, नैतिक शिक्षा, योग, ध्यान छ। त्यसै गरी महामारी सर्ने र नसर्ने घातक रोगहरूको बारेमा पढ्नुपर्ने हुन्छ। त्यस्तै जनसङ्ख्या, वातावरण, विपद व्यवस्थापन छ, यसमा तपाईँले पढ्नु पऱ्यो। त्यसै गरी दिगो विकासका लक्ष्यहरू, त्यसै गरी भूकम्प, बाढी, पहिरो आदि हुरीका बारेमा पढ्नु पऱ्यो। नेपालको शासन पद्धति र सरकार छ। यसमा तपाईँले नेपालको संविधान, राजनैतिक व्यवस्था, सङ्घ, प्रदेश, स्थानीय तह सम्बन्धीका कुराहरू, त्यसै गरी संयुक्त राष्ट्रसङ्घको बारेमा, दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्कको बारेमा, बिमस्टेकको सम्बन्धी कुराहरू पढ्नु पऱ्यो। नेपालका परराष्ट्र नीतिका आधारहरू, दैत्य सम्बन्धका कुराहरू पढ्नु पऱ्यो भने राजनैतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, यी चाहिँ समसामयिक कुराहरू, समसामयिक गतिविधिहरूको बारेमा पनि पढ्नुपर्ने हुन्छ। यो भनेको सामान्य ज्ञान। त्यसपछि अर्को चाहिँ अङ्ग्रेजी छ। अङ्ग्रेजीमा तपाईँले अब नाउनको कुराहरू पढ्नु पऱ्यो। पार्ट अफ स्पिच भनेको छ नाउन, प्रोनाउन, एड्जेक्टिभ, त्यसै गरी डिटरमाइनर, भर्ब, एडभर्ब, यी कुराहरू छन्। ग्रामर तपाईँले पढ्नु पऱ्यो। टेन्सहरूको कुरा छ, यी तपाईँले पढ्नुपर्ने हुन्छ। त्यसपछि नेपाली छ। नेपालीमा तपाईँले अब यसमा शुद्ध-शुद्धिहरू हेर्नुपर्ने, विशेष गरी शुद्ध-शुद्धि, व्याकरणको कुराहरू छ, वर्णविन्यास, पद सङ्गति, नाम, सर्वनामहरू छुट्याउने, क्रियापदहरू छुट्याउने, विशेषण, काल परिवर्तन गर्ने, यस्तो कुराहरू तपाईँले त्यहाँ चाहिँ सोधिन्छ अप्सन दिएर। यसमा तपाईँले हेर्नुहोला, यो नेपाली छ। अब यो भइसकेपछि अर्को भनेको तपाईँको आइक्यू छ। आइक्यू भनेको सामान्य बौद्धिक परीक्षण। आइक्यूमा अब तपाईँले पढ्नुपर्ने कुराहरू जता पनि एउटै हो। तपाईँले लोकसेवातिर पढ्नुभएको छ भने यो जतातिर पनि एउटै हुन्छ। आइक्यू चाहिँ हेर्न सक्नुहुन्छ, शाब्दिक चातुर्यता परीक्षण, बोध ज्ञान भनेको छ। त्यसै गरी मात्रात्मक, सङ्ख्यात्मक, अङ्क सम्बन्धी, त्यसै गरी असाध्विक तार्किक परीक्षणका कुराहरू छन्। यी आइक्यूका कुराहरू तपाईँले सरस्वती हेर्नुहोला, यो धेरै टपिक्सहरू छ, तपाईँले थाहा पाइहाल्नुहुन्छ हेऱ्यो भने यो कुरा छ। अब त्यसपछि अब यो प्रथम पत्रमा तपाईँलाई कुन कुन च्याप्टरबाट कतिवटा प्रश्नहरू आउँछ भन्ने बारेमा दिएको छ। हेर्न सक्नुहुन्छ 1.1बाट 4वटा प्रश्न, 1.2बाट 5वटा प्रश्न भनेको तपाईँले माथि हेर्नुहोला। 1.1 भनेको कहाँ छ हाम्रो भन्दाखेरि सबभन्दा पहिलो 1.1बाट तपाईँलाई नेपालको भूगोलबाट 4वटा प्रश्नहरू आउँछ, हेर्न सक्नुहुन्छ। त्यसै गरी 1.2बाट चाहिँ 5वटा प्रश्नहरू भनेको छ। यसै गरी तपाईँले कुन कुन च्याप्टरबाट कतिवटा प्रश्न आउँछ भनेर यसमा हेर्नुहोला। यो अन्तिममा दिएको छ, भिडियोलाई पज गरेर अथवा स्क्रिनसट गरेर पनि यसलाई हेर्न सक्नुहुन्छ। बौद्धिक परीक्षण भनेको तपाईँको 5वटा प्रश्न जम्मा आउँछ सामान्य ज्ञानबाट, आइक्यूबाट 5वटा प्रश्न आउँछ, जम्मा 10 नम्बरको। त्यसै गरी सामान्य ज्ञान, अङ्ग्रेजी, नेपाली सबै मिलाएर चाहिँ तपाईँको 45वटा प्रश्नहरू आउनेछ। यो हेर्न सक्नुहुन्छ, यो दिएको छ। यसमा सबैले कुरा तपाईँले यसमा हेर्नुहोला, यसमा सबै कुरा तपाईँले हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। त्यसपछि अब यसको दोस्रो पत्र छ। दोस्रो पत्रमा तपाईँले पढ्नुपर्ने कुरा के छ त भन्ने बारेमा बताउँछु। हेर्न सक्नुहुन्छ, लैङ्गिक समानता र समसामयिक मुद्दाहरू छ दोस्रो पत्रमा चाहिँ। यसमा पढ्नुपर्ने भनेको तपाईँको 1 नम्बरमा सामाजिक अध्ययन, स्वास्थ्य र जनसङ्ख्या भन्ने यो टपिक छ। यो टपिकबाट तपाईँले पढ्नुपर्ने चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहबीच राजनैतिक, आर्थिक र प्रशासनिक अन्तर्सम्बन्ध, नेपालमा पूर्वाधारका विकासहरूको अवस्थाको कुराहरू पढ्नु पऱ्यो। बागमती प्रदेशको प्रमुख ऐतिहासिक गढी, महत्त्वपूर्ण चाडपर्व र प्रमुख धार्मिक स्थलहरू भनेको छ। बागमती प्रदेशभित्र रहेका ऐतिहासिक कुराहरू तपाईँले पढ्नु पऱ्यो। यहाँको रहनसहनको बारेमा, धर्म, संस्कृति, चाडपर्वको कुराहरू पढ्नु पऱ्यो। नेपालको संविधानमा महिला र सामाजिक समावेशीकरण सम्बन्धी व्यवस्थाको कुरा छ। सहकारीको सिद्धान्त, मूल्यहरू, नेपालमा सहकारीको अवस्था कस्तो छ भन्ने बारेमा पढ्नु पऱ्यो।
त्यसै गरी बागमती प्रदेशको चालु आवधिक योजना जुन छ त्यो योजनाको बारेमा पढ्नुपर्ने हुन्छ। त्यस्तै रोग, पोषण, दुर्व्यसन र सामुदायिक स्वास्थ्य छ अर्को चाहिँ। यो भित्र तपाईँले पढ्नुपर्ने भनेको रोगको परिचय, सर्ने नसर्ने रोगहरू, त्यसै गरी पोषणको परिचय कुरा छ, यसको सन्तुलन भोजनको परिचय, धुम्रपान, मद्यपान, लागु पदार्थको कुलत, यसका कारणहरू, असर, बच्ने उपाय पढ्नु पर्यो। त्यस्तै अर्को चाहिँ सामुदायिक स्वास्थ्यको अवधारणा कस्तो छ त भन्ने बारेमा यी कुराहरू छ। उपभोक्ता स्वास्थ्यको परिचय, महत्त्व, त्यसै गरी जनसाङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन, जनसङ्ख्या व्यवस्थापन भन्ने टपिक्सबाट तपाईँले जनसङ्ख्या परिवर्तनका कारणहरू, तीव्र जनसङ्ख्या वृद्धिका असरहरू, जनसङ्ख्या व्यवस्थापन, महामारीमा स्वास्थ्य सतर्कताको बारेमा पढ्नु पर्यो। त्यसपछि 2 नम्बरमा सार्वजनिक प्रशासन व्यवस्थापन योजना प्रक्रिया र विकास छ। यसमा तपाईँले सार्वजनिक प्रशासन र व्यवस्थापनमा पढ्नुपर्ने भनेको चाहिँ यसको उद्देश्य, अवधारणा, कार्यक्षेत्र, सीमा कुरा छन्। त्यसको सार्वजनिक प्रशासनको अवधारणाको कुरा, त्यसपछि सङ्गठनका सिद्धान्त र यसका प्रमुख पक्षहरू भनेको छ। व्यवस्थापनका पक्षहरू पढ्नु पर्यो। योजना छ, योजनामा तपाईँले सङ्घ, प्रदेश, स्थानीय तहको योजना तर्जुमा प्रक्रियाको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। नेपालको योजनाबद्ध विकासका प्रयासहरू छ। त्यसै गरी नेपालको चालु आवधिक योजनामा चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता सम्बन्धी चाहिँ व्यवस्था कस्तो छ त भन्ने बारेमा पढ्नुपर्ने हुन्छ। त्यस्तै अर्को चाहिँ विकासका आयामहरूमा आर्थिक वृद्धि र आर्थिक विकासको बारेमा, सामाजिक परिवर्तन, सामाजिक विकास, स्थानीय स्रोत परिचालन तथा व्यवस्थापन, विकासमा जनसहभागिताको महत्त्वको कुरा छन्। त्यस्तै 3 नम्बरमा लैङ्गिक समानता र सामाजिक समावेशीकरण छ। यसमा लैङ्गिक अवधारणाको बारेमा पढ्नु पर्यो। यसमा लिङ्ग र लैङ्गिकता, त्यसै गरी लैङ्गिक समानता र समता एवं सकारात्मक विभेद छ। लैङ्गिक मूल प्रवाहीकरण, महिला सशक्तिकरणको बारेमा, लैङ्गिकतामा आधारित हिंसा छ। यसमा अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मानव बेचबिखन तथा ओसार प्रसार र बाल विवाहका कारण रोकथामका उपायहरू छ। लिङ्गका आधारमा विभिन्न समुदायमाथि प्रथा, परम्परा, संस्कृतिको नाममा हुने विभेदमा आधारित हिंसा छ। त्यसै गरी सामाजिकरणको प्रक्रियामा गर्नुपर्ने सुधारहरू, महिलामाथि हुने हिंसा नियन्त्रणमा पुरुषको भूमिका कस्तो छ भन्ने बारेमा पढ्नु पर्यो। त्यसै गरी सामाजिक सुरक्षा र सामाजिक न्यायको बारेमा छ। यसमा अब बाल अधिकार सम्बन्धी कुराहरू छ, हेर्नु होला। त्यसगरी 3 तहका सरकारद्वारा सञ्चालित महिला विकास सम्बन्धी कार्यक्रम बारेमा जानकारी, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भएका महिला अधिकार एवं महिला विकासका प्रयासहरूको बारेमा, लैङ्गिक समानता प्रवर्धनमा 3 तहका सरकारहरू एवं गैर सरकारी संस्थाको भूमिकाको के कस्तो छ भन्ने बारेमा पढ्नु पर्यो। त्यस्तै अर्को चाहिँ कार्यालय व्यवस्थापन तथा विविध छ। यसमा तपाईँले पत्र व्यवहार, चिठी पत्र, कार्यालय व्यवस्थापनको परिचय, उद्देश्य, चिठीका प्रकारका कुरा छन्। दर्ता चलानी, सञ्चार, यसको प्रकार, महत्त्वको कुरा छ, यो पढ्नु पर्यो। अभिलेख व्यवस्थापनको कुरा छ। यसमा अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, त्यस्तै फाइलिङको कुरा छ, फाइलिङ सम्बन्धी व्यवस्था, कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको महत्त्व, आवश्यकता, इमेल, इन्टरनेट, वेबसाइटको बारेमा, त्यसै गरी MIS भनेको व्यवस्थापन सूचना प्रणालीको बारेमा पढ्नु पर्यो। निजामती सेवा पनि थपिएको छ। निजामती सेवामा तपाईँले निजामती सेवाको भर्ना, यसको सरुवा बढुवा, पदस्थापनको कुराहरू छ, बिदा, दण्ड सजायको कुरा छ, यी कुरा तपाईँले पढ्नु पर्यो। बागमती प्रदेशको प्रदेश र स्थानीय तहको संरचना र सङ्गठन सम्बन्धी जानकारी भनेको छ। सार्वजनिक सेवा प्रवाह सम्बन्धी सामान्य जानकारी, सूचनाको हक सम्बन्धी छ, सेवाग्राहीप्रति कर्मचारीको व्यवहार र आचरणको कुरा छ, र त्यसै गरी प्रदेश लोकसेवा आयोगको परिचय र भूमिकाको बारेमा तपाईँले पढ्नुपर्ने हुन्छ। र अङ्कबार दिएको छ, सक्नुहुन्छ कुन कुन टपिक्सबाट कतिवटा प्रश्नहरू आउँछ भनेर दिएको छ। 1 नम्बरबाट तपाईँलाई 20 नम्बरको प्रश्न सोधिन्छ भनेको 2टा चाहिँ तपाईँलाई सर्ट क्वेसन आउँछ र एउटा लङ क्वेसन आउँछ, जम्मा 3वटा प्रश्न, 2टा 5-5 नम्बरको, एउटा चाहिँ 10 नम्बरको तपाईँलाई प्रश्नहरू आउँछ। 1 नम्बर भनेको सबभन्दा माथिको हेर्न सक्नुहुन्छ। 1 नम्बर कहाँ छ तपाईँलाई देखाउँछु। यो चाहिँ 1 नम्बरबाट हेर्न सक्नुहुन्छ। 1 नम्बर दिएको छ। 1 नम्बरबाट तपाईँहरूलाई 20 नम्बरको प्रश्नहरू आउँछ, 2टा सर्ट क्वेसन, एउटा लङ क्वेसन। त्यसै गरी 2 नम्बरबाट पनि तपाईँहरूलाई 20 नम्बर आउँछ। 3 नम्बरबाट 40 नम्बरको प्रश्न आउँछ। 3 नम्बर भनेको हेर्न सक्नुहुन्छ यो खण्डबाट जुन 3 नम्बर दिएको छ, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, यो खण्डबाट तपाईँलाई 40 नम्बरको प्रश्नहरू आउँछ। यो 40 नम्बरमा तपाईँलाई 4वटा 5-5 नम्बरको प्रश्न, त्यसै गरी 2टा चाहिँ 10-10 नम्बरको प्रश्नहरू आउनेछ। यहाँ दिएको छ, हेर्नु होला। जम्मा छोटो उत्तर आउने प्रश्न 10वटा छ, त्यसै गरी लामो उत्तर आउने प्रश्न पनि 5वटा छ। जम्मा 100 पूर्णाङ्कको तपाईँको परीक्षा हुनेछ। 15वटा प्रश्न तपाईँलाई सोधिन्छ परीक्षामा चाहिँ। अब यो लिखित परीक्षा तपाईँ पास हुनुभयो भने त्यसपछि बल्ल तपाईँ कम्प्युटरसिप परीक्षण र अन्तर्वार्तामा सहभागी हुन पाउनुहुन्छ। कम्प्युटरसिप परीक्षणको बारेमा तपाईँलाई लिखित परीक्षा पास हुनुभयो भने त्यसपछि तपाईँले यसमा हेर्दा हुन्छ। अहिले यसमा दुःख गर्नु तपाईँले पर्दैन, त्यो कुरा तपाईँले पछि थाहा पाइ नै हाल्नुहुन्छ। यो चाहिँ त्यस्तो गाह्रो हुँदैन। यति कुरा हेरिसकेपछि तपाईँले अब के पढ्ने, कसरी पढ्ने, कुन कुन कुरा पढ्नुपर्छ भन्ने बारेमा उही कुरा थाहा पाउनु नै भयो होला भन्ने मैले विश्वास पनि लिएको छु। यसरी तपाईँहरूलाई मैले बागमती प्रदेश लोकसेवा आयोगले
परिवर्तन गरेको जुन महिला विकास 5औं तहको महिला विकास निरीक्षक पदको जुन पाठ्यक्रम छ यो पाठ्यक्रमको बारेमा सम्पूर्ण जानकारी तपाईँलाई बताइसकेको छु। कुन कुन टपिक्सबाट कति कति नम्बरको प्रश्नहरू आउँछ, कसरी प्रश्नहरू सोधिन्छ भन्ने बारेमा सबै जानकारी तपाईँका लागि मैले बताइसकेको छु। तपाईँले यो भिडियो हेरिसकेपछि यसको बारेमा सम्पूर्ण जानकारी पाउनुभयो होला भन्ने मैले विश्वास पनि लिएको छु। र आजका लागि तपाईँलाई भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भिडियो मन पर्यो भने एउटा लाइक गर्न नबिर्सनुहोला। भन्दै आजका लागि यो भिडियो यति नै गर्न चाहन्छु। धन्यवाद, नमस्कार।